हाई एवरीवन, स्वागत छ तपाईलाई फेरि पनि अर्को एउटा नया भिडियोमा। फ्रेंड्स, रियलमीले आफ्नो बजेट एन्ट्री लेभलको अर्को एउटा नया स्मार्टफोन रियलमी सी 61 लाई नेपालमा लन्च गरिसकेको छ। र यो मोबाइलको प्राइसको बारेमा कुरा गर्नु पर्दा 4+64GB 13,499 लन्च भएको छ र 6+128GB 16,499 लन्च भएको छ। र आजको भिडियोमा हामी तपाईहरुको लागि रियलमी सी 61 मोबाइलको अनबक्सिङ र फर्स्ट इम्प्रेसन दिनेछौँ। र यो प्राइस पोइन्टमा यो मोबाइल के भ्याल्यु फर मनी छ त त्यसको बारेमा पनि हामी अगाडि भिडियोमा डिस्कस गर्नेछौँ। फ्रेन्ड्स, यदि तपाईँहरू पनि यो प्राइस पोइन्टमा रियलमी सी 61 मोबाइललाई किन्ने प्लानिङ गर्नुभएको छ भने आजको भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र अब तपाईँहरूको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। आगामी दिनमा अरू यस्तै भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला र यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनुहोला। फ्रेन्ड्स, बक्सको बारेमा कुरा पर्दा येलो कलरको बक्सको साथमा यो फोन लन्च भएको छ। बक्सको माथिपट्टि तपाईँहरूलाई रियलमी सी 61 ब्रान्डिङ दिएको छ र ब्याक साइडमा तपाईँहरूलाई फोनका केही फिचर्सहरूलाई हाइलाइट गरिएको छ। अब बक्सलाई ओपन गरौँ। बक्सलाई ओपन गरिसकेपछि सबैभन्दा माथि तपाईँहरूलाई एनलप दिएको छ। एनलपभित्र तपाईँहरूलाई मोबाइलको कभर, त्यसैको साथमा मोबाइलको बारेमा केही किताबहरू दिएको छ। र चार्जरको बारेमा कुराउनु पर्दा तपाईँलाई 10 वाटको चार्जर बक्समा दिएको छ। साथमा चार्ज गर्नको लागि टाइप सी डेटा केबल पनि दिएको छ। फ्रेन्ड्स, चार्जरको बारेमा हामी अगाडि भिडियोमा डिस्कस गर्नेछौँ। अब यिनी सबै सामानलाई साइडमा राखे, अब हामी कुरा गरौँ मोबाइलको डिजाइनको बारेमा। डिजाइनको बारेमा कुराउनु पर्दा मोबाइलको ब्याक साइडमा तपाईँलाई ड्युल क्यामेराको सेटअप दिएको छ। त्यसैको साथमा एउटा एलइडी फ्ल्यास र तलपट्टि रियलमीको ब्रान्डिङ दिएको छ। अगाडिपट्टि तपाईँलाई वाटर ड्रप नचको डिस्प्ले दिएको छ। फ्रेन्ड्स, यो प्राइस पोइन्टमा यो मोबाइलमा सेड र पन्चोल डिस्प्ले दिएको भए अझ फोनको लुक्स राम्रो हुने थियो। र बिल्ड क्वालिटीको बारेमा कुराउनु पर्दा ओभरअल यो मोबाइल प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र यसको फ्रेम पनि प्लास्टिकको रहेको छ। साथमा तपाईँलाई यो मोबाइलमा IP54 रेटिङ पनि दिएको छ। ओभरअलमा बिल्ड क्वालिटी र डिजाइनको बारेमा कुराउनु पर्दा फ्रेन्ड्स, मोबाइलको बिल्ड क्वालिटी एकदमै राम्रो रहेको छ। अलिकति डिस्प्लेमा वाटर ड्रप नच भएको कारणले हल्का डिजाइन तपाईँलाई मन नपर्न सक्छ। पोर्ट्स एन्ड बटनहरूको बारेमा कुरा पर्दा फोनको राइट साइडमा तपाईँहरूलाई भोल्युम अप एन्ड डाउन बटन, त्यसैको तल पावर अन अफ बटन र त्यही पावर अन अफ बटनमा तपाईँहरूलाई फिङ्गरप्रिन्ट स्क्यानर दिएको छ। फोनको तलपट्टि तपाईँहरूलाई स्पिकर ग्रिल, चार्जिङको लागि टाइप सी पोर्ट, कलिङको लागि माइक, साथमा 3.5 हेडफोन ज्याक पनि दिएको छ। र फोनको लेफ्ट साइडमा तपाईँलाई सिम कार्ड ट्रे दिएको छ, जसमा तपाईँले एकैसाथ 2 सिम कार्ड र माइक्रो एसडी कार्ड युज गर्न सक्नुहुनेछ। फोनको टप साइड चाहिँ खाली रहेको छ। फ्रेन्ड्स, यो त थियो फोनको फिजिकल ओभरभ्यूको बारेमा। अब हामी कुरा गरौँ फोनको डिस्प्लेको बारेमा। तपाईँहरूलाई यो मोबाइलमा 6.74 इन्चको HD+ IPS LCD प्यानल दिएको छ। साथमा तपाईँलाई यो डिस्प्लेमा 560 निट्सको पिक ब्राइटनेस दिएको छ। इन्डोर आउटको लागि तपाईँलाई डिस्प्लेमा कुनै पनि प्रब्लम आउने छैन। अलिकति डाइरेक्ट सनलाइटमा युज गर्दाखेरि तपाईँलाई यो डिस्प्लेमा भिजिबिलिटीको प्रब्लम आउन सक्छ। फ्रेन्ड्स, प्राइजिङ अनुसार डिस्प्ले क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ। अलिकति डिस्प्लेमा प्रब्लम के छ भने तपाईँलाई चाहिँ यो प्राइस पोइन्टमा यो डिस्प्लेमा HD+ को रेजुलेसन दिएको छ। अरू ब्रान्डहरूले फुल HD+ दिने गरेका छन्। सिरियसली भन्नु पर्दा फ्रेन्ड्स, मलाई यो प्राइस पोइन्टमा यो मोबाइलको डिस्प्ले त्यति राम्रो लागेन। तपाईँलाई यो मोबाइलको डिस्प्ले कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। अब हामी कुरा गरौँ पर्फर्मेन्सको बारेमा। तपाईँहरूलाई यो मोबाइलमा युनी एसोसिएको T612 चिपसेट दिएको छ, जुन भने 12 nanometer बनेको चिपसेट हो। साथमा LPDDR4 एसको ऱ्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप दिएको छ। रिडेन्डेड स्पिड पनि तपाईँलाई यो मोबाइलमा डिसेन्ट दिएको छ। नो डाउट यो प्राइस पोइन्टमा तपाईँलाई यो मोबाइलमा पर्फर्मेन्स एकदमै राम्रो पाउनुहुनेछ। डे टु डे युजको लागि र नर्मल सेटिङमा गेमहरू खेल्नको लागि तपाईँलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। साथमा तपाईँलाई यो मोबाइलमा आउट अफ द बक्स एन्ड्रोइड 14 दिएको छ, जुन चाहिँ रन गर्दछ रियलमी युआईमा रन गर्दछ, जसमा तपाईँलाई सफ्टवेयर एक्सपिरियन्स पनि डिसेन्ट दिएको छ। क्यामेराको बारेमा कुराउनु पर्दा ब्याक साइडमा तपाईँलाई 32 MP को प्राइमरी सेन्सर दिएको छ र अर्को चाहिँ AI लेन्स दिएको छ। सेल्फी क्यामेरामा तपाईँहरूलाई 5 MP को सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुराउनु पर्दा प्राइमेरी क्यामेराबाट तपाईँहरूले 1080p 30fps चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ र सेल्फी क्यामेराबाट तपाईँहरूले 720p 30fps चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा कुराउनु पर्दा
क्यामेरा पनि यो मोबाइलको चाहिँ डिसेन्ट रहेको छ। बरु यो प्राइस पॉइंटमा यो मोबाइलको क्यामेरा भन्दा अरु मोबाइलको क्यामेरा चाहिँ एकदमै राम्रो रहेको छ। त्यसैगरी ब्याट्री तपाईलाई 5000 mAh को ब्याट्री दिएको छ, जसलाई चार्ज गर्नको लागि 10 वाट को चार्जर भने बक्समा दिएको छ। फ्रेन्ड्स एउटा कुरा म तपाईहरुसँग के सोध्न चाहन्छु भने के तपाईहरुले 16000 को प्राइस पॉइंटमा 10 वाट को चार्जर किन्नुहुन्छ त? फ्रेन्ड्स यो मोबाइलमा तपाईलाई ब्याट्री ब्याकअप एकदमै राम्रो पाउनुहुनेछ, तर चार्जिङ स्पिडले गर्दा तपाईलाई डिसअपॉइन्ट गर्न सक्छ। चार्जिङ स्पिड पनि तपाईलाई यो मोबाइलमा त्यति राम्रो पाउनु हुँदैन। र प्राइभेसी सेन्सरहरुको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा साइड फिंगरप्रिन्ट स्क्यानर दिएको छ, फेस अनलक पनि दिएको छ, बाकी सबै बेसिक सेन्सरहरु तपाईलाई यो मोबाइलमा दिएको छ। सेन्सरको मामलामा तपाईलाई कुनै पनि प्रब्लम आउने छैन। फ्रेन्ड्स अब हामी कुरा गरौं मेरो ओपिनियनको बारेमा। म तपाईहरुलाई क्लियरली भन्न चाहन्छु, प्लिज यो प्राइस पॉइंटमा यो मोबाइललाई चाहिँ नलिनु होला, किनभने यो मोबाइलमा धेरै कमीहरु छ। फर्स्टमा चाहिँ यो मोबाइलको डिस्प्ले रेजोल्युसन, सेकेन्डमा यो मोबाइलको क्यामेरा सेटअप, र थर्डमा यो मोबाइलको चार्जर। बरु यो प्राइस पॉइंटमा तपाईहरुले अरु ब्रान्डको मोबाइलहरु लिदा हुन्छ। लौ त फ्रेन्ड्स यति नै थियो यो मोबाइलको बारेमा। तपाईलाई यो मोबाइलको आफ्नो के सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट लेख्नु होला, र यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।